पढाउन नसक्ने मान्छेले पाउनु चाहिँ किन पर्यो? त्यत्रो पैसा खाएर मेरो फोन नउठाउने? तपाईँको घर जग्गा लिलामीको लागि प्रक्रिया अगाडि बढाइसकेको छ। टाइममा तलब पाएन भने त म मात्र होइन मेरो परिवारै मर्छन् नि सर। तपाईँ त सृजनशील व्यक्ति, उत्पादन गर्ने मान्छे, तपाईँको दुबो अन्त कतै लगेर बस्नुहोस्? तपाईँको दुबो सुकेर ख्याङ्ग्रेङ्ग भइसक्यो। तपाईँ चाहिँ खालि पेमेन्ट गर्नुहुन्छ। यस्तै हो भने तपाईँको सामान बेच्दिनँ है मैले। प्रेसर त हामीलाई पनि हुन्छ, साथीलाई पनि हुन्छ, अनि कि झुन्ड्यु अनि कि कतै गएर हामफाल त्यो बाहिरको टेन्सन चाहिँ बाहिर राख्नु है। घरको समस्या चाहिँ बुझ्नु छैन। सर, तलब नपाएको पनि आज एक महिना छ दिन भइसक्यो, यसरी त कसरी घरबार चल्छ र सर? के गर्नु त दिदी, अब मेरो पनि हेर्नु न, सबैतिरबाट पेलिएको छु। यही धुबो पनि कहाँ लगेर बेच्ने हो थाहा छैन। पुरानो बाँकी उठ्दै उठ्दैन, अब नयाँले पनि पुरै बाँकी नै माग्ने हो। आज कतैबाट आयो भने हजुरलाई दिन्छु। अब तपाईँलाई थाहा छँदैछ नि सर, तपाईँकै भरमा मेरो परिवार बाँचेको छ। यसरी टाइममा तलब पाएन भने त म मात्र होइन मेरो परिवारै मर्छन् नि सर। त्यस्तो दिन नआउला दिदी, पैसा आयो भने पहिला तपाईँलाई दिन्छु, चिन्ता नगर्नु। तपाईँकै भरमा छन् मेरो परिवार र छोराछोरी, यो कुरा चाहिँ नबिर्सिनुहोस् है। बिर्सिन दिदी। मान्छे सब पैसा भए पो जग्गा किन्छ, घर बनाउँछ, अनि त्यसमा कम्पाउन्ड लगाएर दुबो लगाउँछ। मान्छे सब पैसै छैन कसरी तपाईँको दुबो बिक्री गरौँ भन्नुहोस् त? के गर्ने त सर, काम गर्नेहरूलाई पेमेन्ट दिन सकिएको छैन, जग्गाको भाडा तिर्ने बेला पनि भइसक्यो, आफ्नो लोन उत्तिकै छ, यसरी त कसरी बाँच्ने सर? ओए मल धेरै नाल त, सुनको भाउभन्दा मलको भाउ धेर भइसक्यो। त्यो त तपाईँको समस्या भयो, अब मेरो समस्या सुनौ। व्यापारमा मन्दी छ, कुरा स्पष्ट छ, तपाईँलाई मैले जति सुक्कै चिप्लो घसे पनि यो हप्ता पेमेन्ट गर्न सक्दिनँ। तपाईँ त सृजनशील व्यक्ति, उत्पादन गर्ने मान्छे, तपाईँको दुबो अन्त कतै लगेर बेच्नुहोस्। अरे शिव, काम गर्न जानु छैन, खालि तलब मात्रै मागेको छ यसको त? दुध चिया पिएर जाने कि राजनजी? होइन सर, म निस्किन्छु। हस् त हस्, खान्छु भनेको भए त दुधै थिएन नि सर। खान्छु भन्न सुन्नलाई सोधेकै होइन नि, जान्छु भन्न सुन्नु थियो, गइहाल्यो भइहाल्यो, कुरो काम गर। होइन, तपाईँ त पछाडि नै पर्नु भयो त, अहिले पेमेन्ट गर्न सकिँदैन भनेपछि त कुरा बुझ्नु पर्छ नि। मैले बुझेरै त महिना दिन बितिसक्दा पनि केही भनेको त छैन त, अब त मलाई पनि गाह्रो पर्न लागिसक्यो। अलिअलि पेमेन्ट पाउन पाए व्यवहार मिलाउन हुन्थ्यो। हेलो। हेलो सर, म तपाईँको फाइनेन्सबाट बोलेको। तपाईँको सावा ब्याज रिनु फाइनको केहीको पनि पैसा आएको छैन सर। सर म ट्राई गर्दैछु, केही पैसा चाँडै हालिदिन्छु सर। ट्राई गर्नुभएको भए त सर आइहाल्थ्यो नि पैसा। खैर तपाईँ ट्राई गर्दै गर्नुहोस्। तपाईँको घर जग्गा लिलामीको लागि प्रक्रिया अगाडि बढाइसकेका छौँ, भोलिसम्म तपाईँलाई सूचना आउँछ। होइन सर, यसो दुई चार दिनलाई केही गर्नु मिल्दैन सर? हामी पनि कर्मचारी हौँ, सबै कुराको प्रक्रिया पुर्याउनै पर्यो। हस् त सर, हजुरको दिन शुभ रहोस्। हैत तेरिका, तपाईँ अझै जानु भएको छैन? पेमेन्ट नलै त कुन मुखले जानु साउने? तपाईँको दुबो सुकेर ख्याङ्ग्रेङ्ग भइसक्यो, तपाईँ चाहिँ खालि पेमेन्ट गर्नुहुन्छ, यस्तै हो भने तपाईँको सामान बेच्दिनँ है मैले। तेरो फोन आइरहेछ, छोड्दे यार, नउठाउने। पैसा माग्नेलाई फोन गरे त जस्तो व्यापारी मान्छे पैसा दिन सक्दैनस् नि, उठाएर कुरा मिला न यार। तैँले पनि जिस्का है, अब गोलपोस्टतिर हिँडेको बललाई जसले पनि हिर्काउँछ भने यही हो। त्यसरी चित्त नदुखा न साथी, काममा कहिले तलमाथि भइहाल्छ नि यार। ए साँच्ची भन् त, पैसा अलिकति पनि कमाइनस् कि बचाउन सकिनस् भन् त,
घर खर्चै धान्न सक्दिनँ क्या म त। अब बुढीलाई साडी किनिदिनै पर्यो। अब साडी पनि 10,000 घटी नआउने रहेछ। अब साडी मात्रै किनेर भएन, त्यसलाई सुहाउँदो मेरो लागि कोट प्यान्ट र छोरालाई पनि किनिदिनै पर्यो। फेरि हरायो नि डर छैन वाला, गरगनाले नहुने रे, चिलाउँछ रे। मलाई त पैसा सेभ गर्नलाई घरमा कसैले हेल्प नगरेर गाह्रो भइसक्यो। त्यसो भनेर कहाँ हुन्छ यार, घाटी हेरेर हाड निल्नुपर्छ रे। अनि भाउजूलाई सम्झाउनु पर्दैन तैँले? के भयो, के गर्दैछ यो? हाम्रो छोराको मिस पैसा नतिरेर मलाई खोज्दै हिँडे होला। अनि छोराको फी नै तिर्न नसक्ने भए के काम गर्नु हो? भन्न पो सजिलो छ त, तँलाई पो आन्द छ, जागिर छ, तँलाई पाइहाल्छ, बिजनेसको तनाव भएन, कम प्रेसर हुन्छ। प्रेसर त हामीलाई पनि हुन्छ साथी, अनि के झुन्ड्यु कि कतै गएर हाम फालौँ, तँ नै भन् त। ए भाइ हो, यस्तो आत्महत्या गर्ने कुरा नगरौँ न। मान्छेहरूले आत्महत्या गरेको कुरा सुन्दा सुन्दा मलाई नै डर लाग्न थालिसक्यो। कुरा पो गरेको त साउजी, कहाँ हाम फाल्छ त। हेलो हजुर दाइ। के हो भाइ, तिमी त हरायौ त। हजुर दाइ नमस्कार। दाइ नमस्कार नमस्कार, छोड, मेरो पैसा कहिले तिर्ने हो? हेर्नु दाइ, मेरो त व्यवसाय नै नभएर म अलिअलि पैसा हुने बित्तिकै दिन्छु नि है दाइ। तिम्रो त मलाई बत्यारै लाग्न छोड्यो, त्यत्रो पैसा खाएर मेरो फोन नउठाउने। फोन नउठाएको भन्दा पनि दाइ, फोनमा भन्ने कुरै नभएर म अलिअलि पैसा हुने बित्तिकै दिइहाल्छु नि है दाइ। यसो 2-4 दिन चाहिँ पर्खिनु पर्ला दाइ। राम्रो व्यवसाय गर्यो भनेर मैले त्यत्रो पैसा दिएको, अहिले तिमी मलाई झुक्याउने? यो हप्ताभरमा तिमीले मलाई पैसा दिन सकेनौ भने नि राम्रो हुँदैन नि फेरि, भनिदिएको छु मैले। हस् दाइ, स्योर। दाइले दुःख पाउनु भयो। हस् त म्याम, अब भन्नुपर्ने कुरा सबै मैले भनिहालेँ, अब चाहिँ म लागे। ओहो म्याम नमस्कार। नमस्कार। यसो चियासिया खाएर निस्किनु न म्याम, म त भर्खर आउँदैछु। हजुरले पनि केही भन्नुपर्ने त होला पक्कै? भन्नुपर्ने कुरा सबै म्यामलाई भनिसके, मैले भने अनुसार नै गर्नु होला। मैले चाहिँ कता कता मात्र पुर्याउनु, खालि गोजी बोकेर आकाशमा उडेको सपना देख्नु? सपना देखेको कर नलगाउन्जेल सपना देख्न त पर्यो नि हौ। सपना गाडीमा हुइकिरहेको छ भविष्यतिर। पढाउन नसक्ने मान्छेले पाउनु चाहिँ किन पर्यो? मलाई पो टार्न सक्नुहुन्छ, यसको स्कुलमा टार्न सक्नुहुन्छ? सब थोक सुन्नुपर्छ मैले, अब त झन् एक्जाममा पनि बस्नै नदिने अरे। छोरालाई पनि सबैले जिस्काउँछन्, म त स्कुलै जान्न भन्न थालिसक्यो। कति लिने रहेछन् हो यो इक्जाम पनि? अस्ति भर्खरको जाँच पनि खुट्टै समाएर टारेको, यो जाँचलाई त के गर्न सकिन्छ र? सबैतिर दुलै दिलो परेको छ, कुनै दुलो टाल्नलाई एक पैसा छैन। पैसा उठे पो? मलाई अरू कुरा केही थाहा छैन, छोराको भविष्य चाहिँ बिगार्नु भएन। कतितिर टारेर भ्याउनु, दिनभरि टार्दा टार्दा म त यही टार्नमै डिग्री गर्न थालिसकेँ। यो सबै समस्याको समाधान त बरु तिम्रै घाँटीमा र कानमा छ त। त्यही देख्नु भएको छ, यसो उसो गर्यो मैले लगाएकै सुनमा आँखा जाने। यसो गर्नु, म मर्छु अनि मेरो लासपट्टि यो सुन निकालेर ऋण तिरेर आनन्दले जिन्दगी बिताउनु हुँदैन? मुखमा मोही छैन, कानमा गर्दनमा सुन। त्यो काम गर्ने रुक्मिनी दिदीले पनि पैसा नभएर परिवारै सिद्धि लायो भन्नुहुन्छ। दिनभरि जो भेट्यो सबैले यस्तै कुरा गर्छ। त्यो बाहिरको टेन्सन चाहिँ बाहिर राख्नु है, घरको समस्या चाहिँ बुझ्नु छैन। तपाईँको चाला देखेर त मलाई त कतै गएर हाम फालेर मरिदिऊ जस्तो लाग्छ।
असै साहब, आज तपाईँले गरेको कामले कसैको ज्यान बचाएको छ, कस्तो महसुस गरिराख्नु भएको छ? सर, यो जागिर खाएको केही समयपछि सार्थक महसुस भइरहेको छ सर। ग्रेट, मलाई पनि कतिपय ड्युटीमा यसरी जनताको जीव र धनको रक्षा गर्न पाउँदा साह्रै नै खुसी महसुस हुने गर्छ। अहिले तपाईँ जान सक्नुहुन्छ। हस् सर, जय नेपाल। अनि राजनजी, नयाँ जीवन पाएर अहिले तपाईँ कस्तो महसुस गरिराख्नु भएको छ? सर, मलाई चाहिँ नयाँ जीवन पाएको महसुस भइरहेको छ। मुखले भन्नु र घटना घट्नुमा ठुलो फरक रहेछ, मैले बल्ल बुझेँ। अब चाहिँ म यस्ता कुराहरू संवेदनशील भएर हेर्ने र रियाक्ट गर्ने गर्छु। हेर्नुहोस्, अहिले युवा तथा किशोर किशोरी, सम्बन्ध विच्छेद गरेर एक्लो जीवन बिताइरहेका मानिसहरू, तनावग्रस्त वैवाहिक जीवन बिताइरहेका, घरबार बिग्रिएर एक्लो बसेका, घरेलु तथा लैङ्गिक हिंसाबाट प्रभावित महिला तथा बालबालिकाहरू, यौन शोषण तथा बलात्कारीका पीडितहरू, लागु पदार्थ दुर्व्यसनीमा फँसेका व्यक्तिहरू, सामाजिक लालसनाबाट पीडित महिलाहरू, जीवनदेखि हरेस खाएका महिलाहरू र आर्थिक कारोबारमा हानि नोक्सानी बेहोरेका प्रत्येक मानिसहरूले यस्तो किसिमको सहज मार्ग रोज्ने गर्दछ। सर, अनि यस्तै यस्तै कुराहरू मात्रै मेरो दिमागमा खेल्छ, अनि के गरौँ? दुर्गाजी, तपाईँ त उहाँको श्रीमती होइन र? अनि यस्तो अवस्थामा तपाईँले त कमसेकम उहाँलाई साथ दिनुपर्ने होइन र? झन् उल्टै यसरी अझ भनौँ उहाँको व्यावहारिक पक्ष नै नबुझी तपाईँले यसरी काम पनि त गर्नु भएन। सर, मैले त सम्पत्ति जोगाउन मात्रै खोजेकी हुँ। हेर्नुहोस् दुर्गाजी, सम्पत्ति भनेकै अबर पर्दाको लागि न हो, उहाँकै जीवनभन्दा ठुलो त सम्पत्ति होइन होला। त्यो त होइन सर। हो, पक्कै पनि। अब यो कुरा यहाँले जीवनको हरेक क्षण सम्झनु पर्यो। र अर्को कुरा, कानुनी रूपमा आत्महत्याको प्रयास गर्नु या आत्महत्याको लागि द्रोत्साहन गर्नु, यी दुवै आफैमा दण्डनीय छन्। र यदि यस्तो सोच फेरि पनि आएमा, डिप्रेसन, एन्जाइटी लगायतका समस्याहरू देखा परेमा, कृपया 1166 डायल गरी निशुल्क रूपमा यहाँले परामर्श तथा सहयोग लग्न सक्नुहुन्छ। अर्थ जीवनको केवल एउटा पाटो मात्र हो, सम्पूर्ण जीवन नै चाहिँ होइन। त्यसकारण आर्थिक कारोबारलाई व्यवस्थित गरौँ र जीवनलाई यसको पूर्णतामा जिउने प्रयास गरौँ। आत्महत्या गर्नाले समाजले तपाईँलाई स्वयंको हत्या गर्ने हत्याराको रूपमा कहलाउनेछ। तपाईँ के पहिचान छोडेर जानुहुन्छ, पहिले टुङ्गो लगाउनुहोस् अनि मात्र निर्णय लिने गर्नुहोस्।